हेलो नमस्ते। आजको यो भिडियो मार्फत म हजुरहरूबाट भ्याट एक्ट यो जुन फाइनेन्स एक्ट 2078 ले ल्याएको एमेन्डमेन्टहरू भ्याट एक्टमा जसरी मैले इन्कम ट्याक्सको एमेन्डमेन्टहरू त्यहाँ मैले भनेको त्यसै गरी नै यो फाइनेन्स एक्ट 2078-79 मा चाहिँ भ्याटमा चाहिँ के चेन्ज भएको छ आज हामी त्यो डिस्कस गर्न जाँदैछौँ है त। ल सुरुमा यो एउटा सेक्सन छ रेजिस्ट्रेसनको। रेजिस्ट्रेसनमा हाम्रो सरसर्ती हेर्दा सेड्युल 1 अनि एउटा स्पेसिफिक ट्रान्जेक्सन र अदर्स भनेर मैले यसरी भनेको छु। अनि सेड्युल 1 मा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको यो बेसिक ग्रुप 13 वटा ग्रुपमा यिनीहरू चाहिँ सब यिनीहरू यो व्यवसाय गर्नेले चाहिँ भ्याट नलाग्ने, यो कारोबार गरेर चाहिँ भ्याट नलाग्ने, जस्तो बेसिक एग्रिकल्चर प्रोड्युस, बेसिक निड्स, एनिमल एग्रिकल्चर यस्तै गरेर 13 वटा छ। अब यसमा त लाग्दैन, सेड्युल 1 मा भनेको लाग्दैन। त्यसरी नै सेड्युल 2 के अरे स्पेसिफिक ट्रान्जेक्सन, सेड्युल 2 भन्नाले सेड्युल 1 भइहाल्यो। अब स्पेसिफिक ट्रान्जेक्सन 10 to क ख भन्ने छ। त्यहाँ एउटा डिक्लेयर ट्रान्जेक्सन, एउटा तोकेको ट्रान्जेक्सन, स्पेसिफाइड ट्रान्जेक्सन भनेर छ। त्यसमा पहिला के थियो भन्दाखेरि सेक्सन 2 मा क ख मा यो ट्रान्जेक्सन अपन प्रोडक्सन अफ ब्रेक, इन्डस्ट्री फ्रम द इन्डस्ट्रियल ट्रेड टु द लिक्वर, वाइन, हेल्थ क्लब, ट्रेकिङ, राफ्टिङ, अल्ट्रा फ्लाइट, यिनीहरू चाहिँ यस्तो बिजनेस गर्ने बित्तिकै रेजिस्टर भइहाल्नुपर्छ। कम्पलसरी रेजिस्ट्रेसन भन्छ, यिनीहरू सबै कम्पलसरी रेजिस्ट्रेसन भन्थ्यो पहिला यो फाइनेन्स एक्ट 78 आउनुभन्दा अगाडि। यिनीहरूले यो बिजनेस कारोबार गर्ने बित्तिकै भ्याटमा रेजिस्टर हुनैपर्छ कम्पलसरी। भनेपछि जसरी त्यो सेड्युल 1 मा एक्जेम थियो, त्यो गर्नै नपर्ने, त्यो कारोबार गरे चाहिँ भ्याटमा त गर्नै नपर्ने सेड्युल 1 मा। तर यो रेजिस्ट्रेसनमा चाहिँ के छ भन्दाखेरि कम्पलसरी यो व्यापार गर्ने बित्तिकै गर्नुपर्ने भनेर थियो। अब यसपालिको फाइनेन्स एक्टले के गरेछ भन्दाखेरि चाहिँ तपाईको यो क ख हटाइदिएको छ। हटाइदिएको मतलब अब के भयो त, सिनारियो के भयो त, यो सबै हट्यो भनेपछि यो कम्पलसरी रेजिस्ट्रेसन हुनुपर्ने थियो जुन क्राइटेरिया, त्यो चाहिँ के भयो त हट्यो। कम्पलसरी रेजिस्ट्रेसन क्राइटेरिया हटेर यिनीहरू पनि कहाँ गयो त, सेड्युल 1 मा सेड्युल 1 को त सेड्युल 1 मै भइहाल्यो। तर अब बाँकी बसेको चाहिँ 20 लाख र 50 लाखको जुन सिलिङ छ, सर्भिसको केसमा 20 लाखसम्म चाहिँ टर्नओभरसम्म चाहिँ रेजिस्ट्रेसन लिनु नपर्ने र गुड्सको केसमा, कारोबार गरेको केसमा चाहिँ 50 लाखसम्म चाहिँ रेजिस्ट्रेसन लिनु नपर्ने भनेर अथवा अनि त्यो थियो, यो क्राइटेरिया थियो। अनि अब यिनीहरूलाई पनि त्यही लागू हुने भयो, कम्पलसरी रेजिस्ट्रेसन यिनीहरूलाई पनि थ्रेसहोल्ड एप्लिकेबल हुने भयो भन्नु पर्यो। अब यिनीहरू सबै एप्लिकेबल भएन भनेपछि अब यही सेक्सन 10 यो हामीले स्पेसिफिक बुझ्यौँ। अब यसमा पनि अदर्स भने जस्तै अब जस्तो यही चार्टमा बुझौँ। अब यिनीहरू पनि क खमा जति बिजनेस थियो सबै कहाँ गयो, अदर्समा गयो। अब उनीहरूको ट्रान्जेक्सन 20 देखि 50, सर्भिस भए 20 सम्म, 50 भए त्योसम्म भनेपछि यिनीहरूलाई रेजिस्ट्रेसन रिक्वायर्ड थियो। के अरे 20 लाखसम्म र गुड्सको केसमा 50 लाखसम्म चाहिँ नो रेजिस्ट्रेसन रिक्वायर्ड। तर त्यो भए पनि इम्पोर्ट गुड्स चाहिँ एक्सिडिङ 10,000 इन वान कन्साइनमेन्ट नट फर द पर्सनल युज, सेक्सन 9 रिड विथ रुल 6(1) प्रोभाइज, यिनीहरूलाई चाहिँ इम्पोर्ट गुड्सको केसमा चाहिँ रेजिस्ट्रेसन हुनु पर्थ्यो। अनि अर्को केसमा चाहिँ रेजिस्ट्रेसन रिक्वायर्ड भनेको केसमा 20 लाख, सर्भिसको केसमा 20 लाख नागेको र गुड्सको केसमा 50 लाख नागेको भन्ने, यिनीहरू चाहिँ जस्ताको तस्तै छ। भन्न खोजेको मतलब यो 10 ख र क र खको जति पनि बिजनेस छ अब अदर्समै एप्लिकेबल भयो के भन्ने भयो त यो। अब यसमा त चेन्ज भइहाल्यो। अब सेड्युलमा यसपालि के चेन्ज भयो त, यो सेड्युलमा ग्रुप 13 वटा छ हाम्रो हैन। अब यसमा चाहिँ कति चेन्ज भएको छ त भन्ने कुरा अब हामी डिस्कस गरौँ। त्यो ग्रुप 1 मा अब बेसिक एग्रिकल्चरल प्रोड्युस, ग्रुप 1 को बेसिक एग्रिकल्चर प्रोड्युसमा के चेन्ज छ भन्दाखेरि चेन्ज खासै के पनि छैन। पहिला नोटमा सोया बडी मस्यौरा भन्ने थियो, अहिले यसलाई हार्मोनिक कोड भनौँ। यो नम्बरमा माथि सेड्युल माथि नम्बरमा सारेको छ। जस्तो ग्रुपमा के हुन्छ, एउटा ग्रुप हुन्छ, अर्को नोट्समा हुन्छ। पहिला नोट्समा थियो यो, अहिले के भयो कम्पलसरी रेजिस्ट्रेसन। अब यसलाई कम्पलसरी नै भ्याट एक्जेम भयो, कम्पलसरी नै भ्याट एक्जेम भयो। यसमा केही डिस्कसनको विषय रहेन, दिने कि नदिने भने भ्याट यस्तो भनेको रेजिस्ट्रेसन दिने भयो। ग्रुप 1 मा यति हो। अब अर्को ग्रुप 2 मा छैन। अब हामी डाइरेक्ट ग्रुप 3 मा चाहिँ चेन्ज भएको छ। चेन्ज भएको पनि यसमा केही छैन। यो भनेको के हो त, फिक्स्ड ड्राइड। यो यसमा के थियो भन्दाखेरि स्मोक्ड फिस्ट, फ्राइड ड्राइड, सल्टेड अर इन ब्रेन, वेदर अर नट कुक्ड बिफोर, यस्तो फिसको आइटम थियो। स्मोक्ड अर नट स्मोक्ड। अनि अदर भन्ने एउटा आइटम थियो, यो हेडिङ भएको, यो
सब हेडिङ भएको नम्बरको हैन हो यसलाई नै डिलिट गरिदिएको छ यसलाई नै डिलिट गरिदिएको छ त्यति चेन्ज हो है त त्यसपछि हामी ग्रुप 3 भयो अब ग्रुप 4 मा चाहिँ के चेन्ज छ एग्रिकल्चर इनपुटमा के चेन्ज छ भन्दाखेरि यसमा पनि चेन्ज छैन यसमा पनि चेन्ज छैन भनेपछि प्रोडक्ट फर किलिङ माइज प्रोडक्ट फर किलिङमा पहिला डिलिटेड गरे नम्बर मात्रै छ पहिला 9900 थियो 99110 प्रोडक्ट त्यही छ क्रिएट फर एक्स अहिले के थियो पहिला के थियो 10.90 थियो 10.20 छ यसरी नै यो भयो यसमा पनि खासै चेन्ज छैन यो नम्बरिङको मात्रै चेन्ज छ यो नम्बरिङ कस्टम एक्टमा चेन्ज भयो त्यही अनुसारले चाहिँ चेन्ज होला यो है त यसरी तर प्रोडक्ट वाइज चाहिँ केही चेन्ज छैन अब हामी ग्रुप 5 तिर लाग्यौं ग्रुप 5 मा के छ त भन्दाखेरि चेन्जेस यसपालि सबैभन्दा धेरै ग्रुप 5 मा छ किनकि कोभिडको चाहिँ कारणले गर्दाखेरि कति कुरामा चाहिँ हामीले एक्जेम्सन दिएको छ अब यो हेडिङमा 40.00 हेडिङमा अक्सिजन ग्यास भनेर थियो पहिला 78 मा अहिले सबै मेडिकल ग्रेडहरु जुनमा अक्सिजन ग्यास पनि पर्छ हैन यिनीहरुलाई सबैलाई अनि दुईटा भाग छुट्याइदिएको छ यो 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 डिलिट गर्दियौं अक्सिजन ग्रेड मात्र डिलिट गर्दियौं अब मेडिकल ग्रेड भनेर सबै मेडिकल ग्रेड भनेर के भयो त सबै हाम्रो मेडिकल ग्रेड भनेर एडेड गर्यो र अदर्स पनि एडेड गर्यो भनेपछि यसमा म्याक्सिमम आइटमहरु कभर गर्छ यसले हैन त्यसपछि अर्को के छ हेमोडायलिसिस कन्सन्ट्रेट सोलिटर लिक्विड अब चाहिँ युज इन द ट्रिटमेन्ट अफ द किडनी पेशेन्टको लागि मात्रै एड गरेछ यो अब यो हेमोडायलिसिस अहिले चाहिँ के छ एड गर्यो यो पहिलाको डिलिट गर्यो अहिलेको त्यही आइटम हो तर युज केमा हुनु पर्यो इन ट्रिटमेन्ट अफ द किडनी पेशेन्टको लागि मात्रै शेड्युल 1 मा एक्जेम्प्ट हुन्छ हैन अब के छ अर्को के त स्कुटर यसमा पनि के छ स्कुटर मेड फर युज अफ पर्सनल विथ डिसेबिलिटी जस्तो तपाईले त्यो चार पाङ्ग्रे स्कुटर देख्नु भयो होला त्यस्तै स्कुटर भनौं पहिला के थियो जति सीसी को ल्याए पनि तपाईलाई एक्जेम्प्ट थियो अब चाहिँ के छ 50 देखि लेस देन 25 250 सीसी सम्मको चाहिँ हुन्छ नत्र पनि हुँदैन है त अब यसमा अर्को के छ मेडिकल सर्भिस यो ब्याग यो जुन required for the blood donation service and imported by Nepal Red Cross Society हैन यिनीहरु अनि ट्रान्सफ्युजन सेट भनेको यो जुन नम्बर 9910 यो नम्बरिङ मात्र चेन्ज भएको छ अरु खासै चेन्ज भएको छैन यसमा पनि नम्बरिङ मात्रै चेन्ज भएको छ अब के छ अब तपाईको यो एउटा नोट 4 मा जाऊ अब नोट 4 मा हामी गयौं नोट 4 मा नोट 2 भएर नोट 4 मा के छ भन्दाखेरि यहाँ ब्रेलेरी नोट टेकन भनेर यो हेडिङ छ हेडिङ 80 नम्बरको हेडिङ थियो अहिले के छ यसमा यो 90.00 मात्र यहाँ दुईटा थियो भने पनि यहाँ अब एउटा मात्रै भयो अर्को यहाँ परेन अर्को हेडिङको यसमा परेन है त अर्को के छ थर्मोमिटर इमिटिङ साउन्ड तपाई हेर्नुस् थर्मोमिटर इमिटिङ साउन्ड भनेर छ हेरौँ है त थर्मोमिटर इमिटिङ साउन्ड भनेर 9025 19.00 छ यहाँ 19.90 यति मात्र फरक छ अब यहाँ के छ नयाँ एडेड के गरेछ ब्रिलाई प्रिन्टर भनेर एउटा नयाँ एड गरेको छ जुन चाहिँ पहिला थिएन ब्रिलाई प्रिन्टर भनेर एउटा के मेडिसिन पर्पजको लागि होला त्यो एड गरेछ नत्र अरु के पनि छैन अब अर्को नोट 5 मा छ यसमा चाहिँ चेन्ज छ है त यसमा चेन्ज छ अब यसमा के छ भन्दाखेरि पहिला यो बिफोर फाइनान्स पहिला के थियो र मटेरियल एक्जुलरी जुन चाहिँ युज गर्छ के गर्नलाई युज गर्छ म्यानुफ्याक्चरिङ गर्नलाई इन्ट्राकुलर लेन्स भनेर म्यानुफ्याक्चरिङ गर्ने जुन यो र मटेरियल युज हुन्छ त्यो र मेडिसिन 2829 को हार्मोनाइज गराउने मेडिसिन इम्पोर्टेड बाइ फार्मास्युटिकल इन्डस्ट्री देमसेल्फले इम्पोर्ट गर्यो भने चाहिँ यो र मटेरियलहरु र मेडिसिनहरु यो अनि यो इन्ट्राकुलर लेन्सको लागि म्यानुफ्याक्चर गर्ने त्यो एक्जेम्प्ट हुन्छ यस्तो ल्याए भने एक्जेम्प्ट हुन्छ भ्याट लाग्दैन अब यसमा के चेन्ज छ भन्दाखेरि on the recommendation of drug administration department चाहियो जस्तो फार्मास्युटिकल इन्डस्ट्री देमसेल्फ उनीहरुले नै इम्पोर्ट गर्यो भन्यो भने तर रिकमेन्डेसन अफ ड्रग एडमिनिस्ट्रेसन डिपार्टमेन्ट हुनु पर्यो अब यसमा अर्को के एड छ भने यो त एउटा भइहाल्यो अर्को के छ यस्तै र मटेरियल एक्जुलरी मटेरियल एन्ड केमिकल युज्ड टु म्यानुफ्याक्चर मेन्सन आइटम भनेछ अब जुन आइटम म देखाउन वाला छु त्यो आइटम म्यानुफ्याक्चरिङ गर्न पनि जुन र मटेरियल एक्जुलरी र मटेरियल र केमिकल युज गरेछ भने हैन त्यो म्यानुफ्याक्चरिङ गर्न यो पनि के हुन्छ त अब हाम्रो एक्जेम्प्ट हुन्छ जस्तो मैले म्यानुफ्याक्चरिङ र मटेरियल यो म्यानुफ्याक्चरिङ गर्न जस्तो आइटम भने आइटममा हेर्नुस् है माड जडीबुटी जस्तो तपाईको के छ यहाँ माड जडीबुटी सार अनि मौरीको वनस्पति अनि मोइन ल्याक्टोज ग्लुकोज डेक्स्ट्रिन
यस्तै यस्तै आइटमहरू जुन यो आइटम छ यो बन्नलाई जुन र मेटेरियल एक्चुअल र मेटेरियल केमिकल चाहिन्छ होइन यो म्यानुफ्याक्चरिङ गर्नलाई भनेपछि यो यिनीहरू म्यानुफ्याक्चरिङ गर्न ल्यायो भने पनि यो आइटमहरू र यो सब हेडिङ र हेडिङमा पर्नु पऱ्यो है। फेरि योमा पऱ्यो भनेमा चाहिँ एक्जेम्ट हुन्छ। अब तपाईँको अर्को के छ भन्दाखेरि यहाँ पनि धेरै केही चेन्ज छैन, एउटा एड छ भनेपछि हेमोडायलिसिस मेसिन डायलिसिस रिप्रोसेसर एन्ड डायलिसिस अन्डर हेडिङ भनेपछि यो नम्बरमा थियो, नम्बर मात्रै सार्यो। यसमा के थियो पहिला यिनीहरू ल्यायो टु बी युज इन द ट्रिटमेन्ट अफ द किडनी एन्ड इम्पोर्टेड बाई द हेल्थ इन्स्टिट्युसन ह्याभिङ अब्टेन्ड द लाइसेन्स फ्रम नेपाल गभर्मेन्ट। कसले ल्याउनु पऱ्यो त्यसलाई, यो कसले युज गर्नु पऱ्यो ट्रिटमेन्ट, किडनीको ट्रिटमेन्ट कसले इम्पोर्ट गर्नु पऱ्यो, हेल्थ इन्स्टिट्युसन अब्टेन द लाइसेन्स फ्रम नेपाल गभर्मेन्ट। यिनीहरूले गरेपछि मात्रै यो एक्जेम्ट हुन्छ। अब यसको के चाहिँ नम्बर चेन्ज भयो के, नम्बरिङ त्यति मात्रै हो। अरू यस्तै गरेर यसको पनि डायलिसिस बेड एन्ड चेयर भनेर यति नम्बर थियो, अहिले 90 थप्यो, पहिला 00 थियो र 90 भयो। त्यसरी नै क्याथ ल्याब हर्ट लङ मेसिन डेलिभरी अन्डर द सब हेडिङ यो यसमा छ भने अहिले 90, तर पहिलाको जस्ताको तस्तै छ, यिनीहरू केही चेन्ज भएको छैन, यो नम्बरिङ मात्रै चेन्ज भयो। अब एउटा यो नोट 10 मा एड भएको के छ भन्दाखेरि हेमाटोलोजी एनालाइजर, ब्लड केमिस्ट्री एनालाइजर, केमिकल एनालाइजर र इम्युनो केमिस्ट्री एनालाइजर अन्डर सब हेडिङ यो चाहिँ एड भयो। अब यो पनि छ भने यस्तो प्रोडक्ट छ भने यसको ट्रान्जेक्सनमा पनि भ्याट लागेन, सेड्युल 1 मा पर्यो है त। अब हामी ग्रुप 5 मा मेडिसिन र त्यसमा यति नै थियो। अब हामी जाउँ अब 7 मा, 6 मा छैन भनेपछि अब यसमा के मात्रै ग्रुप 7 मा के थियो भन्दाखेरि न्युज पेपर, प्रिन्टेड बुक, भाउचर, लेफलेट, सिमिलर प्रोडक्ट यिनीहरू छ भने न्युज पेपर, जर्नल, पिरियडिकल, म्युजिक, प्रिन्टेड एन्ड म्यानुस्क्रिप्ट छ, यस्तो क्यालेन्डर अफ एनी काइन्ड, ट्रेडिसनल क्यालेन्डर अदर यिनीहरू सबै के थियो त एक्जेम छ। अब यसमा नोटमा के कुरा थियो भन्दाखेरि प्रिन्टिङ एन्ड पब्लिकेसन अफ न्युज पेपर एक्जेम थियो। अब यहाँ नोटमा के कुरा थपिदियो भन्दाखेरि ई लाइब्रेरी सर्भिस पनि, अब ई लाइब्रेरी सर्भिसमा पनि यो सर्भिसमा पनि भ्याट लाग्दैन, ई लाइब्रेरी सर्भिसमा पनि अब भ्याट लागेन, यसमा थपियो है त। अब 7 मा भयो। अब हामी 8 मा छैन, अब हामी कहाँ जान्छौँ 9 मा जान्छौँ। 9 मा चाहिँ सबभन्दा इम्पोर्टेन्ट यहाँ के छ भन्दाखेरि पहिला चाहिँ हाम्रो ढुवानी सेवाहरूमा चाहिँ के गर्यो भन्दा अस्तिको वर्ष भ्याट लगाइयो। अब भ्याट लगाइयो अस्तिको वर्ष भनेपछि यसपालि चाहिँ यो एमेन्डमेन्टले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो भ्याटलाई चाहिँ नलगाउने भनेर भन्यो। भनेपछि अब यहाँ थपेको के छ भन्दाखेरि पहिला के थियो कार्गो सर्भिस फर द पर्पज अफ एक्सपोर्ट भनेर मात्र थियो। कार्गो सर्भिस फर द पर्पज अफ एक्सपोर्ट गर्दाखेरि मात्रै कार्गो सर्भिस दिएछ, त्यसमा भ्याट लाग्दैन, कति बेला मात्रै लाग्दैन यदि त्यो एक्सपोर्टको लागि हो भने। अब यो वर्षमा त्यो काट्यो, त्यो काटेर के लेखिदियो त रेन्ट अफ क्यारेज भेहिकल अनि क्यारेज सर्भिस अदर देन रिलेटेड विथ सप्लाई अनि कार्गो सर्भिस भनेर लेख्थ्यो, कार्गो सर्भिस भनेर लेख्थ्यो। अब अदर क्यारेज सर्भिस, अब हाम्रो अस्तिको पालि जुन ढुवानीहरूलाई भ्याट लगाइरहेको थियो, अहिले के हो क्यारेज सर्भिसलाई पनि के गर्यो, क्यारेज सर्भिसलाई पनि के गर्यो, क्यारेज सर्भिसलाई के गर्यो एक्जेम्ट गर्यो, क्यारेज सर्भिसलाई के गर्यो एक्जेम्ट गर्यो, एक्जेम्ट यो पालिकोले एक्जेम्ट गर्यो। अब यो अदर देन रिलेटेड विथ सप्लाई भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको जुन म्यानुफ्याक्चरिङ अर्गनाइजेसनहरूले अब आफ्नो सामान बनाउँछ र गाडीको पनि आफै नै ढुवानी गरिदिन्छ होइन, ढुवानी गरिदिन्छ आफ्नो गाडीको पनि आफै ढुवानी, सामानको पनि आफ्नै गाडी हुन्छ कि उनीहरूको, त्यो कम्पनीको आफ्नै गाडी ट्रक हुन्छ, तिनीहरूले पुऱ्याइदियो भने चाहिँ त्यसमा चाहिँ फेरि भ्याट लाग्यो, आफ्नै गाडी छ, अर्गनाइजेसन एउटा अर्गनाइज्ड सेक्टरमा बसेर चाहिँ त्यो सामान बेचेछ भने चाहिँ त्यसमा चाहिँ लाग्यो। अब अरू चाहिँ जुन चाहिँ ढुवानी नर्मल ढुवानी छ त्यसमा चाहिँ लागेन है, आफ्नै गाडी छ भने त्यस्तै मानेर अलिक बुझो मान्ने है त। अनि कार्गो सर्भिस भने चाहिँ लागेन। अब हाम्रो ग्रुप 9 सिद्धियो। अब ग्रुप 11 मा पनि धेरै छ है त। यसमा पनि के छ गुड्स एन्ड सर्भिस भनेपछि डिसी वाटर पम्प, यो गुड्समा पनि के थियो यो नम्बर मात्रै चेन्ज भयो, यिनीहरू सबैको नम्बर मात्रै चेन्ज छ, अनि यो एउटा चाहिँ यो जेर फेस मास्क म्यानुफ्याक्चरिङ मेसिन काटेर अदर मेसिन भनेपछि त अब सबै पर्यो, त्यो काटेर यो जुग्यो भनेपछि अब सबै पर्यो, सबै मेसिनमा पनि एक्जेम्ट हुन्छ। यो रिलेटेड यो ग्रुपसँग रिलेटेड 8449 सँग रिलेटेड जति पनि अब हाम्रो छ, जस्तो के छ भन्दाखेरि मेसिनरी फर म्यानुफ्याक्चरिङ फिसिङ फिल्ड र नन वोभन इन पिस अर सेप इन्क्लुडिङ द मेसिनरी फर फिल्ड फ्याट ब्लक एन्ड मेकिङ ह्याट्स, यस्तोहरू मेसिनहरू यिनीहरू त मेसिनरी हो, यिनीहरू एक्जाम। त्यस्तै गरेर फेस मास्क म्यानुफ्याक्चरिङ मेसिन एन्ड अदर मेसिन भनेपछि यो भने के हो एक्जेम्टै भयो, यो थपेर एक्जेम्ट भयो त। अब अर्को के छ भन्दाखेरि पहिला यो रेट लाउने जति चाहिँ हट्यो,
यो रेड लाउने जति चाहिँ हट्यो। हेर्नुहोस् है, अफ सिलिन्डर यो नम्बर एक्सिडिङ 1000 सीसी बट नट एक्सिडिङ 150 सीसी। अहिले के छ, अफ सिलिन्डर क्यापेसिटी 1000 सीसी बट यो यसमा 90 नम्बर मात्रै चेन्ज भयो। यसमा पनि पहिला के थियो 8703 23.00 थियो, अहिले यसलाई 3टा भागमा बाँड्यो। अफ अ सिलिन्डर क्यापेसिटी 1500 टु 3000 सीसी थियो, अहिले 1500 2000 2000 2500 2500 3000 गरेर यदि यसरी गरेर बाँड्यो मात्रै। अर्को के छ, सिलिन्डर अफ सिलिन्डर क्यापेसिटी 3000 यसरी छ, यिनीहरूलाई बाँड्यो मात्रै। यसमा के पनि अर्को हाम्रो चेन्ज छैन, यसलाई यसको नम्बरिङ मात्रै क्लासिफिकेसन मात्रै डिफ्रेन्स भयो कि यो भयो त। अब अर्को के छ भन्दाखेरि जस्तै एग्रिकल्चरको हाम्रो कोल्ड स्टोरेजहरू पहिला एक्जेम्सन थियो नि, कोल्ड स्टोरेज भन्ने एक्जेम्सन। अब के छ भन्दाखेरि साइलो भन्ने प्रोडक्ट पनि एउटा एड गरेको छ। यो भनेको नोट 1 खमा ग्रुप ए को नोट 1 क भनेर एड गरेको छ साइलो अन्डर। अनि यो एग्रिकल्चर प्रोड्युस अफ साइलो स्टोरेज सर्भिस पनि, यो स्टोरेज सर्भिस पनि यो गोडाउन जस्तै भनौँ न राख्ने पनि यो सर्भिस पनि स्टोरेज सर्भिस, साइलो स्टोरेज सर्भिस पनि एक्जेम्ट हुन्छ है त। यसरी बुझौँ। अर्को के छ भन्दाखेरि नोट 6 हाम्रो फाइनेन्सियल सर्भिस क्लियरिङ हाउस एक्जेम्ट थियो पहिलादेखि। लाइफ इन्सुरेन्स, एक्सिडेन्टल इन्सुरेन्स यिनीहरू सबै एक्जेम्ट थियो। अब यो लिस्टमा अर्को के जोडिन आयो भन्दाखेरि मनी एक्सचेन्ज पनि जोडिन आयो भनेपछि अब मनी एक्सचेन्जको सर्भिस पनि भ्याट लाग्दैन, स्विफ्ट चार्ज भ्याट लाग्दैन, पहिला पनि लाग्दैन थियो, अहिले झन् क्लियरिफाई भयो। हायर पर्चेसको बिजनेस छ भने त्यसमा पनि भ्याट लाग्दैन। अनि डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी सर्भिस भनेपछि क्रेडिट ग्यारेन्टी फन्ड जस्तो डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्डले केही सर्भिस दिएको छ भने डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी सर्भिस हो, त्यसलाई पनि भ्याटमा लागेन। यो हामीले बुझौँ। अब हाम्रो के भयो त ग्रुप 11 मा 6 नोट। अब 6 नोट आयो भन्दाखेरि के आयो, यसमा के चेन्ज छ भन्दाखेरि यसमा फलोइङ गुड्स युज फर द जेनेरेसन अफ इलेक्ट्रिसिटी फ्रम द सोलर operating from solar or used solar energy imported by the utility under the following subhead। यो गुड ल्यायो अन्डर द फलोइङ सबहेड भनेपछि अब 851660 अनि 851660 अनि 85166019 यो 3टा सब हेडिङ पनि अब मेसिनहरू ल्यायो, यो पर्पसको ल्यायो। तर कुन हेडिङमा ल्यायो, यिनीहरूको हेडिङमा ल्यायो भने पनि यो के हुन्छ त, अब एक्जेम्ट हुन्छ भने हेडिङ थपेको यसको स्कोप लार्ज गर्यो है त। अब अर्को के छ हाम्रो यहाँ भन्दाखेरि अब यहाँ के छ भन्दाखेरि एक्जेम्ट अन इम्पोर्ट के त कन्स्ट्रक्सन इक्विपमेन्ट, म्यानुफ्याक्चरिङ टुल्स एन्ड अदर इक्विपमेन्ट रिक्वायर्ड फर हाइड्रो पावर प्रोजेक्ट भने यो आइटमहरू के थियो भन्दाखेरि चाहिँ इम्पोर्ट गरेको थियो भन्दाखेरि रिक्वायर्ड फर हाइड्रो पावर प्रोजेक्ट गर्दाखेरि चाहिँ एक्जेम्ट हुन्छ। अब यो लिस्टमा अर्को एउटा के पनि थप्यो भन्दाखेरि र मेटेरियल रिक्वायर्ड टु कन्स्ट्रक्ट दोज इक्विपमेन्ट भनेपछि स्टिल सिट भन्छ। र मेटेरियल रिक्वायर्ड टु कन्स्ट्रक्ट दोज इक्विपमेन्ट, यो इक्विपमेन्ट बनाउनु पनि केही र मेटेरियल लाग्छ भने कन्स्ट्रक्ट गर्न त्यसलाई पनि एक्जेम्ट छ भनेपछि होइन। अन द रेकमेन्डेसन, अब यो इम्पोर्ट चाहिँ कसको रेकमेन्डेसन गर्नु पऱ्यो, इन्भेस्टमेन्ट बोर्ड अफ नेपाल। इफ द प्रोजेक्ट इज अपरेटेड अपन द एप्रुभल अफ बोर्ड अन द रेकमेन्डेसन अफ अल्टरनेटिभ यसमा के छ, इफ द प्रोजेक्ट इज अपरेटेड अपन द एप्रुभल अफ बोर्ड, यो प्रोजेक्ट चाहिँ एप्रुभल अफ बोर्डमा थियो भने अन द रेकमेन्डेसन अफ अल्टरनेटिभ इनर्जी प्रमोसन सेन्टरको रेकमेन्डेसन चाहियो। इफ इट इज अपरेटेड अपन द एप्रुभल अफ सेन्टर एन्ड देन अन द रेकमेन्डेसन डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी यस्तो चाहियो भनेर यो। तर के यसमा बुझ्नु के र मेटेरियल रिक्वायर्ड टु कन्स्ट्रक्ट दोज इक्विपमेन्ट स्टिल सिट पनि ल्यायो भने चाहिँ हाइड्रो पावर प्रोजेक्टको लागि त्यो पनि एक्जेम्ट हुन्छ। अब 2टा नयाँ प्रोभिजन यही 11 मा पहिला 20 सम्म थियो, अहिले 21 र 22 पनि जोडियो भनेपछि अब सर्भिस दियो। के को सर्भिस, इस्यु अफ सर्टिफिकेट अफ ओरिजिन। सर्टिफिकेट अफ ओरिजिन किन चाहिन्छ भन्दाखेरि यदि हामीले विदेशबाट केही सामान लिएर आउँछौँ भन्दाखेरि इम्पोर्ट गर्दाखेरि एउटा पर्टिकुलर कन्ट्रीबाट ल्यायो भने चाहिँ यति तिमीलाई कस्टम ड्युटी कम पर्छ, ट्याक्स कम पर्न सक्छ। अब त्यो ट्याक्स कम पर्न सक्छ भनेपछि तर सर्टिफिकेट अफ ओरिजिन यो गुड्स कहाँको ओरिजिन हो भन्ने टाइपको एउटा सर्टिफिकेट हुन्छ कि त्यो जेनेरेट गर्ने सर्भिस दिए पनि अब नेपालमा के हुन्छ त, अब त्यो एक्जेम्ट हुन्छ फर एक्सपोर्ट पर्पज होइन। अब अनि अर्को 22 मा के छ भन्दा ट्रेकिङ एन्ड टुर प्याकिङ रिलेटेड सर्भिस भनेपछि अब एक्जेम्ट हो। जस्तो अब ट्रेकिङ र टुर पहिला के थियो, कम्पलसरीमा थियो, त्यो हामीले जुन अगाडि ख जुन डिलिट गऱ्यो त्यहाँ कम्पलसरीमा थियो, अहिले के गर्यो त्यहाँ पनि हटायो, त्यसलाई सिलिङको लिमिटमा ल्यायो, 20-50 मा ल्यायो। अनि ट्रेकिङ प्याकिङ यसलाई चाहिँ एक्जेम्टै गरिदियो। अब ट्रेकिङ जुन मनाङ मुस्ताङ घुमाउन लिएर जाने जुन टुर कम्पनीहरू छ प्याकेजमा सर्भिस दिने तिनीहरू भ्याटमा दर्ता हुनु परेन है त। ल यो ओभरअल के भयो हाम्रो, यो ओभरअल के हो, सेड्युल
1 पनि यसरी सक्यो। अब हाम्रो मेन प्रोभिजनतिर Schedule 1 र Schedule 2 सक्यो। अब मेन प्रोभिजनमा के छ हाम्रो त्यो हेरौँ है त। अब यहाँ के छ भन्दाखेरि सबैभन्दा पहिला के छ भन्दाखेरि यो जुन बायोमेट्रिक सिस्टम, बायोमेट्रिक तरिकाले रेजिस्ट्रेसन डिपार्टमेन्टमा आइआरडीमा गएर रेजिस्ट्रेसन गर्नुपर्छ नि, उनीहरूले रेजिस्ट्रेसन गर्नुपर्छ नि हो। त्यो के थियो भन्दाखेरि गर्नुपर्थ्यो, कहिलेसम्म गर्नुपर्थ्यो भन्दाखेरि विदिन द एन्ड अफ असार 2078 भनेको थियो कि उनीहरूले बायोमेट्रिक सिस्टममा। एक्टमा यति लेखेको थियो, रुलमा टाइम पिरियड तोकिदिएको थियो विदिन द एन्ड अफ असार 2078। अब यसले गर्दाखेरि के गर्यो भन्दाखेरि प्रिस्क्राइब टाइम जस्तो हो, अब विदिन द प्रिस्क्राइब टाइम काट्यो कि टाइमै टोकेन भनेपछि अब यो पनि विदिन द असार भएन, अब गर्न पर्यो। कहिले गर्नु तर गर्न चाहिँ पर्यो है त। अस्तिको एक्टमा टाइम टोकिदिएको थियो। त्यसपछि अब तपाईँको त्यसपछि के आयो यहाँ भन्दाखेरि अब रेजिस्ट्रेसन अफ द, यो सबैभन्दा इम्पोर्टेन्ट यसपालिको तपाईँहरूले नर्मल एकाउन्टेन्टहरूले पनि बुझ्नुपर्ने हो। अब यसमा के छ भन्दा सबैभन्दा इम्पोर्टेन्ट रेजिस्टर्ड पर्सन, पहिलाको प्रोभिजन हो यो। हेर्नुहोस् है, रेजिस्टर्ड पर्सनले पर्चेस खाता र बिक्री खाता राख्नु पर्थ्यो। अनि रेजिस्टर्ड पर्सनले चाहिँ डिपार्टमेन्टमै गएर नै हामीले गर्थ्यौँ नि, असार सिधेपछि श्रावणमा गएर हाम्रो खरिद खाता बिक्री खाता प्रमाणित गर्थ्यौँ नि, ट्याक्स अफिसले प्रमाणित गरिदिन्थ्यो। अनि त्यसपछि अनरेजिस्टर्ड पर्सनले चाहिँ के गर्नु पर्थ्यो, अनरेजिस्टर्ड जसको चाहिँ विथ अ ट्याक्सेबल ट्रान्जेक्सन गुड्स एन्ड सर्भिस, विथ ट्रान्जेक्सन अफ ट्याक्सेबल गुड्स एन्ड सर्भिसेस, तर रेजिस्टर भएको छैन, तर त्यो गुड्समा चाहिँ लिमिट पुगेपछि ट्याक्स लाग्ने त्यस्तो थियो नि। अनरेजिस्टर्ड पर्सन जसले चाहिँ रेजिस्टर गरेको छैन सेल किप द पर्चेज खाता र बिक्री खाता सेल्फ भेरिफाई गर्नुपर्छ, हिमसेल्फ हरसेल्फले भेरिफाई गर्नुपर्छ। र ट्याक्स अफिसर मे इन्सपेक्ट भन्ने यस्तो प्रोभिजन थियो। रेजिस्टर्ड पर्सनले चाहिँ त्यहाँ गएर नै डिपार्टमेन्टमा गएर नै सर्टिफाई गराउनु पर्थ्यो। अनि यहाँ चाहिँ अनरेजिस्टर्ड पर्सनलाई के छ भन्दाखेरि आफै भेरिफाई गरेर चाहिँ राख्नुपर्छ, आएको बेला चाहिँ देखाउनु पर्थ्यो भनेर थियो। अब प्रोभिजनमा के भयो भन्दाखेरि दुईजनालाई एनी पर्सन वेदर रेजिस्टर्ड रेजिस्टर्ड भए पनि नभए पनि होइन, ट्याक्सेबल गुड्समा ट्रान्जेक्सन गर्छ भने आफ्नो खरिद खाता र पर्चेस खाता सेल्फ भेरिफाई गर्नु पऱ्यो। अनि ट्याक्स अफिसर क्यान भेरिफाई सच रेजिस्ट्रेसन रेजिस्टर्ड एट एनी टाइम भनेर भनेको छ। अनि यो त काटिहाल्यो, अब 3 ख चाहिँ काट्यो होइन, किनकि माथि नै कभर भयो। अब यसले गर्दा इम्प्याक्ट के भयो भन्दाखेरि चाहिँ अब एकोर्डिङली द पेनल्टी अफ ₹10,000 फर इच पिरियड रिलेटेड टु सेक्सन यो 16 3 ख हेज बिन रिमुभ भनेपछि अब यो पहिला के थियो, अब हेर्नुहोस् है, हामीले रेजिस्टर्ड पर्सनले चाहिँ खरिद खाता बिक्री खाता मेन्टेन गरेन भने त्यसलाई कति थियो त, रेजिस्टर्ड पर्सन 10,000 थियो। अनि अनरेजिस्टर्ड पर्सनले चाहिँ 1,000 रुपियाँ थियो रेजिस्टर गऱ्यो भने फर इच पिरियड 1,000 फर इच पिरियड भनेर थियो। अब अहिले यो हट्यो रे भनेपछि अब किन हट्यो भन्दाखेरि चाहिँ उनीहरूले पनि सेल्फ भेरिफाई गर्ने तरिका नै राख्यो होइन, सेल्फ भेरिफाई गर्ने नै तरिकाले उसलाई अपनायो। यो हटेपछि सबैलाई पेनल्टी चाहिँ एउटै भयो, 10,000 भयो कि। अब यो हटाएको मतलब अनरेजिस्टर्ड पर्सनले मेन्टेन गरेन पर्चेस खाता बिक्री खाता भनेर अब 1,000 रुपियाँ लागेन भन्ने होइन कि के लाग्यो त, अब 1,000 रुपियाँको सट्टामा 10,000 रुपियाँ लाग्यो कि, 10,000 रुपियाँ लाग्यो, जुन चाहिँ अब त दुइटै रेजिस्टरलाई पनि अनरेजिस्टरलाई पनि एउटै गरेको छ। अब खरिद खाता बिक्री खाता मेन्टेन गरेन भने 10,000 फाइन दुईजनालाई है त। अब यहाँ अर्को के थपिया छ भन्दाखेरि अब हाम्रो डिडक्सन अफ द ट्याक्स पेड अन गुड्स इन इभेन्ट अफ लस भनेपछि हाम्रो जुन गुड्स थियो नि, गुड्स किनेर ल्याएको थियो त्यो ड्यामेज लस एन्ड ड्यामेज थियो अरे, ड्यु टु के थियो, आर्सन थेफ्ट एक्सिडेन्ट वेयर एन्ड टियर डिस्ट्रोय एक्टिभिटिज, देन द भ्याल्यु ट्याक्स भ्याट पेड अन सच गुड्स मे बी डिडक्टेड एज प्रिस्क्राइब भनेपछि त्यो जुन गुड्स ल्याएको थियो हामीले त पर्चेस गरेर ल्याउँछ नि, पर्चेस गरेर ल्याएपछि त्यसको भ्याट रिसिभेबल होला, तर त्यो भ्याट हरायो अरे, लस भयो अरे भन्दाखेरि नर्मल तरिकाले दिँदैन। तर कुन केसमा दिन्छ त, ड्यु टु हरायो भनेपछि भ्याट क्लेम गर्न पाइँदैन, हरायो भनेपछि सामान हराएपछि इन द इभेन्ट। तर कुन केसमा हरायो भने चाहिँ आर्सन थेफ्ट एक्सिडेन्ट वेयर एन्ड टियर डिस्ट्रक्टिभ एक्टिभिटी भयो तपाईँको, त्यसरी भयो भने चाहिँ भ्याट चाहिँ अनसस मे बी डिडक्टेड डिपार्टमेन्टले दिन सक्छ भन्ने जस्तो हो यो केसमा हो। यो केस के हो त, एक्सपायरी गुड। अब तपाईँले गुड्स राख्दा तपाईँले के पर्चेस गरेर ल्याउनु भएको थियो त्यसमा भ्याट तिर्नु भयो, तर त्यो एक्सपायर भयो अरे, त्यो युज गर्न लायक भएन अरे भनेपछि त्यो त अब हामीले युज गर्न मिलेन भने चाहिँ हामीले त्यो क्लेम गर्न पायो। यो कारण एउटा थपिदियो कि तपाईँको है त। अनि यसै गरी
यसै गरी अर्को के थियो त, हामीले एप्लिकेसन दिनुपर्छ। अब यो जुन क्लेम गर्नलाई चाहिँ एप्लिकेसन दिनु पऱ्यो भने, इन द केस द गुड्स आर रिक्वायर्ड टु बी रिटर्न अफ इन द स्टक, हामीले हाम्रो स्टकमा छ गुड्स, त्यसलाई हामीले हटाउनु पऱ्यो अरे र अथवा बेच्नु पऱ्यो अरे, जुन जति भ्यालु थियो त्यो भ्यालुभन्दा कममा बेच्नु पऱ्यो भन्दाखेरि त्यो केसमा पनि ट्याक्स डिडक्सन केस अफ लस गुड दिन सक्छ होइन, एप्लिकेसन दिनुपर्छ होइन। तर त्यो के केसमा हुनुपर्छ त, बिकज अफ लस अफ ड्यामेज, त्यही अघिकै केसमा थपेको के हो, युजेबल पिरियड अफ गुड्स एक्सपायर्ड। यो कारणले गर्दाखेरि, यो बिकज अफ भन्ने कारणले गर्दाखेरि, यो बिकज अफ भन्ने कारणले गर्दाखेरि, यो बिकज अफ भन्ने कारणले गर्दाखेरि हाम्रो के भयो त, गुड्स आर रिक्वायर्ड टु बी रिटर्न अफ, अनि गुड्स आर रिक्वायर्ड टु बी सोल्ड इन लेसर भ्यालु। यो कारणले गर्दाखेरि मात्र तिमीले यो गरिरहेछौ भने एन एप्लिकेसन स्याल बी फाइल टु द आइआरडी एलोङ विथ द एभिडेन्स विथिन 30 days इन द इभेन्ट अफ डिडक्सन अफ द ट्याक्स पेड अन सच गुड्स। भनेपछि यो यस्तो हुन्छ है त। यसमा यसको मतलब तपाईँले बुझ्नुभयो कि भएन भन्दाखेरि, तपाईँसँग भएको गुड्सको स्टक छ, त्यो स्टक त हामीले पर्चेज गरेर ल्याएको सामानबाट बनायो होला नि त होइन, पर्चेज जसमा भ्याट तिर्यो होला होइन, भ्याट तिर्यो होला, तर हामीले त्यो नबेचिकन स्टकमा घटाइदियौँ रे, बेचेन। अब भ्याटले त मान्दैन, हामीले त क्लेम गरिसक्यौँ, पर्चेज गरेर जुन स्टक बन्यो अथवा जुन सामान हामीले कम भ्यालुमा बेच्यो भनेपछि हामीले त क्लेम त धेरै गरिसक्यौँ, यता क्लेम त धेरै गरिसक्यौँ, पर्चेज भ्याट क्लेम गरिसक्यौँ। अब यहाँ के भयो भन्दाखेरि उसले के भन्छ भने, यो कारणले भएको हो भने चाहिँ तिमी एउटा एप्लिकेसन देऊ अनि एभिडेन्स पनि देऊ यो भएको हो भने, अनि मात्र त्यो हामी क्लेम गर्न पाइन्छ, पर्चेसको क्लेम गर्न पाइन्छ, डिडक्सन। अब अर्को कन्डिसन त्यही सम्बन्धी हो भनेपछि यसमा के भयो त, यसमा पनि युजेबल पिरियड अफ गुड्स एक्सपायर्ड भनेपछि युजेबल पिरियड अफ गुड्स एक्सपायर वाइल एक्जामिन द एप्लिकेसन। अब त्यो एप्लिकेसन दियो, इफ द ट्याक्स अफिसर फाइन्ड अकरेन्स अफ सच लस एन्ड ड्यामेज एन्ड युजेबल पिरियड एक्सपायर भएको थाहा पायो भने, यो तिनटै केसमा के छ त, युजेबल पिरियड एक्सपायर भनेको वर्ड थपिदिएको हो भनेपछि, हाउएभर इन्स्योर गुड द ट्याक्स पेयर मे इट सेल्फ डिडक्ट टु द एक्सटेन्ट अफ द एमाउन्ट रिसिप्ट एट कन्सेप्सन। इन्स्योर्ड गुडमा चाहिँ के भयो भन्दाखेरि चाहिँ, इन्स्योर्ड गुडमा चाहिँ यसमा के छ भन्दाखेरि चाहिँ, तपाईँले जति इन्सुरेन्सले क्लेम गर्यो त्यति चाहिँ भ्याट क्लेम गर्न पाइएन, डिडक्सन गर्न पाएन, तर जति पाएन त्यो अनुसारको चाहिँ भ्याट क्लेम गर्नु पऱ्यो, त्यही भन्न खोजेको हो। यसमा मेन एमेन्डमेन्ट के आएको हो त, यो तिनटै केसमा चाहिँ युजेबल पिरियड अफ गुड एक्सपायर भए पनि त्यो पनि एउटा कारण मानिन्छ, त्यो देखाउन सकिन्छ र यो पर्चेज भ्याट क्लेम गर्न, भ्याट डिडक्सन गर्न भ्यालिड छ है त, यो बुझ्न पर्यो है त हामीले। यसमा चाहिँ यही भन्न खोजेको होइन। अब हामीले के बुझ्नु, गुड एक्सपायरीको केसमा पनि त हामीले पहिला जति पनि पर्चेजमा क्लेम गरेको थियौँ, भ्याट क्लेम गरेको थियौँ, त्यसमा पनि यो बराबरको केसमा चाहिँ एक्सपायरी गुड भएको केसमा पनि क्लेम गर्न मिल्यो, प्रोभाइडेड यो कन्डिसनहरू फुलफिल हुनु पऱ्यो भन्ने कुरा अब हामी बुझ्नु पऱ्यो है त। अब अर्कोमा जाउँ, अर्कोमा के छ भन्दाखेरि, अब आयो एउटा एसेसमेन्ट छ हाम्रो ट्याक्स अफिसरको एसेसमेन्ट होइन। ट्याक्स हाम्रो पुरानो प्रोभिजनमा के थियो, दुईवटा, हाम्रो पुरानो प्रोभिजनमा के थियो भन्दाखेरि, हाम्रो पुरानो ट्याक्स एसेसमेन्ट स्याल हेभ टु बी मेड विदिन 4 years। ट्याक्स एसेसमेन्ट चाहिँ 4 वर्षमा सिद्ध्याउनुपर्छ, रिटर्न फाइल गरेको डेटबाट 4 वर्षमा सिद्ध्याउनुपर्छ होइन। अब यदि 4 वर्षसम्म सिद्ध्याउन भने स्याल बी भ्यालिड भनेपछि त्यो ट्याक्स रिटर्न फाइल गरेको भ्यालिड छ, त्यो एसेसमेन्ट भ्यालिड छ भन्नु, एसेसमेन्ट सिद्ध्यो अथवा अब सिद्ध्यो के, अब त्यो ट्याक्स रिटर्न फाइल गरेको थियो त्यो इयरको ट्याक्स रिटर्न हाम्रो के छ त, अब भ्यालिड छ भनेर बुझ्नु पऱ्यो। अब अरू के छ, वेयर एनी पर्सन हेज इभिडेड ट्याक्स बाई प्रिपेरिङ द फल्स एकाउन्ट, बाई प्रिपेरिङ द फल्स एकाउन्ट होइन, 4 वर्षमा भएन, तर द डिपार्टमेन्ट मे एट एनी टाइम इस्यु एन अर्डर फर रिएसेसमेन्ट गर्न पाउँछ। यदि त्यो माथि कुरा भए पनि, माथि कुराले जे भने पनि, तर यदि उसले ट्याक्स पेयरले इभेड गर्यो, ट्याक्स इभेड चोरी गर्यो, प्रिपेरिङ फल्स एकाउन्ट, इन्भोइस, अदर डकुमेन्ट अर बाई फ्रड गरेर गरेछ भने रिएसेसमेन्ट गर्न पाउँछ। अब यो प्रोभिजनमा अर्को एउटा के थपिदियो भन्दाखेरि, यो 4 क भनेर नयाँ थपियो, सेक्सन 20मा 4 क भनेर नयाँ थपिदियो, ह्याङ भयो, 4 क भनेर नयाँ यो थप्यो। अब नयाँमा के छ भन्दाखेरि, जुन चाहिँ रिभेन्यू ट्रिब्युनल र एनी अदर अथोरिटी कोर्टले कुनै ट्याक्स लायबिलिटी चाहिँ एमेन्ड गरे, रिड्युस गरे, रेभेन्यू ट्रिब्युनल र एनी अथोरिटीले चाहिँ, कोर्ट अथोरिटीले होइन के गर्यो त, एमेन्ड गर्यो अरे के, एमेन्ड गर्यो र रिड्युस गरेर ट्याक्स लायबिलिटी रिड्युस गर्यो टु सच एक्सटेन्ट ट्याक्स अफिसर क्यान नट एमेन्ड
ट्याक्स एसेसमेन्ट भनेपछि अब ट्याक्स अफिसरले चाहिँ त्यो जुन रिड्युस गर्यो र एमेन्ड गर्यो कसले त रेभेन्यू ट्रिब्युनल र अदर अथराइज कोर्टले जुन रिड्युस गर्यो त्यो चाहिँ गर्न पाएन, त्यसलाई चाहिँ एमेन्ड गर्न पाएन के ट्याक्स अफिसरले, ट्याक्सहरूको पावर त्यहाँ सक्यो। तर हाउएभर इफ सच अथोरिटी अर्डर इन्भेस्टिगेसन, यिनीहरूले नै रेभेन्यू ट्रिब्युनल र एनी अदर अथराइज कोर्टले नै अर्डर दियो, कसलाई अर्डर दियो फर एनी रिइन्भेस्टिगेसन, देन ट्याक्स एसेसमेन्ट क्यान बी डन भन्ने नयाँ एउटा प्रोभिजन आयो है त। यो अब यो अब यही प्रोभिजनसँगै त ट्याक्स अफिसर स्याल गिभ अ लिमिट अफ 15 days टु द कन्सर्न पर्सन टु सबमिट हिज क्लारिफिकेसन फर डिफेन्स भन्यो। यो त भइहाल्यो, यसमा नयाँ कुरा के छ, नयाँ चाहिँ त्यही नै हो। अब ट्याक्स रिकभरीको प्रोभिजन थियो, यसमा के छ हामी हेरौँ है त। अब यसपालि भ्याटमा के एउटा थपेछ भन्दाखेरि यो प्रोभिजन के छ भन्दाखेरि सेक्सन 21 मा इफ द ट्याक्स ड्युज बाई एनी ट्याक्स पेयर इज नट पेड भनेपछि दिन सकेन, टाइम फ्रेममा ड्यू टाइममा दिन सकेन। अब उसले ट्याक्स अफिसरले कसरी कलेक्ट गर्न सक्छ भनेर यहाँ चिजहरू छ, त्यसमा एउटा थपिदिएको। जस्तो कसरी कलेक्ट गर्न सक्छ भन्दाखेरि जुन दिनुपर्ने रिफन्ड गर्नु पैसा थियो ट्याक्स पेयरको, त्यसबाट नै कटाएर आफू लिन सक्छ एउटा। अनि उसको मुभेबल इमुभेबल प्रपर्टीहरू ट्याक्स पेयरले सिज गर्न सक्छ। सेलिङ अल एन्ड सम प्रपर्टी अफ द ट्याक्स पेयर सेलेक्टेड कोटेसन पब्लिक अक्सन गरेर उसले लिन सक्छ। डिडक्सन ब्याङ्क एकाउन्ट, डिडक्ट एमाउन्ट फ्रम द ट्याक्स पेयर ब्याङ्क एकाउन्ट एन्ड अर अदर फाइनेन्सियल इन्स्टिट्युसन उसको खातामा। त्यस्तै गरेर अब के छ भन्दाखेरि नयाँ प्रोभिजन के छ, के गर्न सक्छ त, यो गर्नलाई के गर्न सक्छ भनेर नयाँ प्रोभिजन हालेको छ। बाई पब्लिसिङ अर ब्रोडकास्टिङ नेम पब्लिकली, पब्लिसिङ र ब्रोडकास्टिङ नेम पब्लिकली गर्न सक्छ। अनि मेड द नेम अफ पब्लिक इन आइआरडीको वेबसाइटमा उसको नाम छाप दिन्छ क्या। अनि जसले चाहिँ ट्याक्स तिरेको छैन, यिनीहरूले ट्याक्स तिरेको छैन भनेर पब्लिसाइज गर्न सक्छ, ब्रोडकास्ट गर्न सक्छ उसको नाम र आइआरडीको वेबसाइटमा हाल्न सक्छ भन्ने कुरा चाहिँ थपेको हो यो सेक्सनमा है त। अब यो 50% भ्याटवाला केस थियो जुन चाहिँ मैले मेरो च्यानलमा पनि हालिसकेको थिएँ। त्यसमा चाहिँ अब तपाईँहरूले म यो आई बटन धेरै कन्सेप्टलाई चाहिँ म त्यो भिडियोमा हेर्नुहोस्। यो 50% भ्याट डिपोजिटको केस होइन, 50% भ्याट डिपोजिटको केस यो म आई बटनमा पनि गरिदिन्छु, तपाईँ यही आई बटनमा हेर्नुहोस् होइन। अब यहाँ के भनेको छ भन्दाखेरि कन्ट्र्याक्टर र सप्लायर जुन छ, उसले सप्लाई गर्यो गुड्स र सर्भिस एज पर कन्ट्र्याक्ट गभर्मेन्ट इन्टिटी र पब्लिक इन्स्टिट्युसनलाई गर्यो, गभर्मेन्ट इन्टिटी पब्लिक इन्स्टिट्युसन गर्यो। अनि उनीहरूले पैसा तिर्दाखेरि चाहिँ 50% भ्याट अफ द ट्याक्स एमाउन्ट कसले सरकारलाई डिपोजिट गरिदिनु पर्थ्यो त, गभर्मेन्ट इन्टिटी र पब्लिक इन्स्टिट्युसनले गरिदिनु पर्थ्यो। यो केसेसहरूमा कन्ट्र्याक्टर अर सप्लायर अफ द सप्लाई गुड्स र सर्भिसेस गरेछ भन्दाखेरि भ्याट त एक्चुअली सरकारले कसले दिनुभयो, जसले सेल बिल काट्छ उसले भ्याट तिर्नुपर्ने हो नि। तर यो केसमा चाहिँ गभर्मेन्ट इन्टिटी र पब्लिक इन्स्टिट्युसनले जति बिलको एमाउन्ट छ त्यसको 50% ट्याक्स एमाउन्ट चाहिँ यिनीहरूको थ्रुबाट चाहिँ जान पर्यो। तर हो चाहिँ कसको हो, कन्ट्र्याक्टर र सप्लायरको हो। अब यसमा के प्रोभिजन आयो भन्दाखेरि चाहिँ यो 50%लाई चाहिँ अब कति गरिदिएको छ त, यो 50%लाई के गरिदिएको छ 30% बनाइदिएको छ। यो 50%लाई चाहिँ 30% अफ द ट्याक्स एमाउन्ट जी। अब यो मेरो जुन भिडियोमा छ 50% को इक्जाम्पल छ, अब त्यसमा 30% मात्रै हुने भयो है त, यो 30% मात्रै हुने भयो। अब अर्को के छ प्रोभिजन हाम्रो, प्रोभिजन अन सर्टिफिकेसन अफ पर्चेज बुक्स एन्ड सेल्स। अब यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ while सर्टिफाइङ द पर्चेज एन्ड सेल्स बुक द ट्याक्स अफिसर सेल सर्टिफाई, के सर्टिफाई गर्नु पर्यो त, सर्टिफिकेट पर्चेज बुक खाता ड्युरिङ द पिरियड अफ ट्याक्स एन्ड एज पर द हाउएभर द ट्याक्स पेयर हु हेज अब्टेन द एप्रुभल अफ इन्भोइस इलेक्ट्रोनिक सेल नट रिक्वायर टु सर्टिफाई। भनेपछि जसले चाहिँ इलेक्ट्रोनिक इन्भोइस गरेको थियो भन्दाखेरि उसले चाहिँ सेल्स चाहिँ सेल बुक चाहिँ सर्टिफाई गर्नु पर्दैन भनेर लेखेको छ, सेल बुक सर्टिफाई गर्नु पर्दैन लेखेको छ होइन। अब यसमा के एमेन्डमेन्ट आयो त भन्दाखेरि लेख्ने तरिकामा फरक भयो। प्रोभिजन अफ सर्टिफिकेसन अफ बुक्स, अब यहाँ यो रुलमा चेन्ज आयो, अघि म भन्न त भनिसकेँ, रुलमा चाहिँ चेन्ज आयो। अब यहाँ के सेल्स एन्ड पर्चेज सेल बी सेल्फ भेरिफाइड फर द इच ट्याक्स पेयर बाई द ट्याक्स पेयर एन्ड ट्याक्स पेयर obtaining the permission for online billing should submit the detailed sale purchase along with the monthly VAT through the electronic medium as per the format prescribed by the department। हुन त पहिलाकै यो चेन्ज भएपछि सेल भेरिफाई गर्नु पर्यो, तर जसले चाहिँ अहिले इलेक्ट्रोनिक इन्भोइसेसहरू इस्यु गरिरहेछ नि उनीहरूले चाहिँ कसले भनेको आधारमा बनाउनु पर्यो त, सेल र पर्चेज र भ्याट मन्थली डिपार्टमेन्ट भनेको आधारमा बनाउनु पर्यो है त। डिपार्टमेन्टले प्रिस्क्राइब फर्मेटमा गरेर गर्न पर्यो, डिपार्टमेन्टले भन्नु प्रिस्क्राइब अनुसार, फर्मेट प्रिस्क्राइब बाई द डिपार्टमेन्ट एज फर्मेट प्रिस्क्राइब बाई द डिपार्टमेन्ट, यति मात्रै हो है त। अब हाम्रो पब्लिक सर्कुलर, यसमा के थियो पहिला के थियो, द पब्लिक सर्कुलर फर द इन्फर्मेसन अफ जनरल पब्लिक मे बी पब्लिस्ड
वेबसाइट अफ डिपार्टमेन्ट र नेसनल न्युज पेपरमा दिन सक्छ। सर्कुलर जुन इस्यु गर्नु छ नि त्यो डिपार्टमेन्टको वेबसाइटमा जान्थ्यो अथवा न्युज पेपरमा नेसनल लेभलको न्युज पेपरमा जान्थ्यो। अब यो दुईटा अर्को के थप्दियो त बाई एनी इलेक्ट्रोनिक मिडियामाहरू पनि पब्लिक सर्कुलर जान सक्छ भन्ने एउटा स्कोप एउटा मिडियम बढाएको हो है त। अब अर्को के छ भन्दाखेरि हाम्रो सेक्युरिटी टु बी डिपोजिट सेक्सन 33 मा छ। यो हामी राम्रोसँग बुझौँ है त। हुन त पहिला पनि यो भइरहेको हो, मान्ने त यही नै हो। अब क्लियर भयो नि त प्रोभिजनमा लेखेर। अब पुरानो फर्मेटमा पुरानो एक्टमा के थियो भन्दाखेरि 78 भन्दा अगाडि फाइनेन्स एक्टमा एपिलमा गयौँ, रेभिन्यू ट्रिब्युनल एपिलमा गयौँ जानलाई जुन डिस्प्युटेड ट्याक्स एसेसमेन्ट छ नि, ट्याक्स एसेसमेन्ट कति एमाउन्टको छ भनेपछि ट्याक्स एसेसमेन्ट कति एमाउन्टको छ भन्दाखेरि डिस्प्युटेड र अनडिस्प्युटेड जस्तो 100 रुपैयाँमा के मान्नु पर्यो त? 100 रुपैयाँमा के मान्नु पर्यो त? आइआरडीले मानौँ 50 रुपैयाँ चाहिँ अलाउ गर्यो, 50 चाहिँ अलाउ गरेन, अलाउ नगर्ने भन्यो, एक्सपेन्डिचर अलाउ गर्यो। त्यो भनेको अलाउ नगर्नु भनेको 50 रुपैयाँ नमान्नु भनेको के हो त? डिस्प्युटेड हो। बाँकी 50 रुपैयाँ अनडिस्प्युटेड होइन। जुनमा चाहिँ ट्याक्स पेयरले नै भनिरहेको छ, यसमा चाहिँ मानिरहेको छ, जुन कुरा ट्याक्स पेयरले नै मानिरहेको छ त्यो के हो? अनडिस्प्युटेड हो कि होइन। त्यसमा उसले पनि त्यही कुरा गरिरहेको छ, मैले पनि त्यही कुरा गरिरहेको छु, ट्याक्स पेयरले पनि त्यही कुरा गरिरहेको छ, आइआरडीले पनि त्यही कुरा गरिरहेको छ भने त्यसलाई डिस्प्युट मानिँदैन। भनेपछि जाने बेलामा आउट अफ द ट्याक्स एसेस्ड जति ट्याक्स एसेस्ट गरेछ नि, ट्याक्स तिर्नुपर्ने, ट्याक्स लाइबिलिटी कति दिनुपर्ने उसले भनेर ट्याक्स एसेस्ट गरेछ नि हो, त्यसको अनडिस्प्युटेड एमाउन्ट चाहिँ तुरुन्तै जम्मा गरे हेज टु बी पेड गर्नु पर्यो रेभिन्यू ट्रिब्युनलमा एपिल गर्नलाई। अनि बाँकी जुन छ नि 50% अफ डिस्प्युटेड एमाउन्ट जुन चाहिँ 50 रुपैयाँमा मान्दिनँ उसले पनि होइन तिम्रो यो लाग्छ होइन, मैले भन्दैछु मेरो लाग्दैन भनेर यो डिस्प्युट चल्ला छ, त्यसको 50% हेज टु बी डिपोजिट दिनु पर्यो अथवा त्यति नै बराबरको एमाउन्टको के फर्निस गर्नु पर्यो त? ब्याङ्क ग्यारेन्टी फर्निस गर्नु पर्यो भन्ने यो पुरानो प्रोभिजन हो है त। यो पुरानो प्रोभिजन हो है। अब यसमा के एमेन्डमेन्ट आयो भन्दाखेरि चाहिँ 50% अफ डिस्प्युटेड एमाउन्टमा चाहिँ के पनि पर्छ भन्दाखेरि जस्तो म रेभिन्यू ट्रिब्युनलमा जानुभन्दा अगाडि कहाँ गएको थिएँ अरे? एडमिनिस्ट्रेटिभ रिभ्यूमा, आइआरडीकै एडमिनिस्ट्रेटिभ रिभ्यूमा गएको थिएँ। आइआरडीको एडमिनिस्ट्रेटिभ रिभ्यूबाट रेभिन्यू ट्रिब्युनलमा जान्छन्। आइआरडीको एडमिनिस्ट्रेटिभ चित्त बुझेन भने कहाँ जाने? रेभिन्यू ट्रिब्युनलमा जाने। तर मैले कहाँ पनि तिरेको छु त पैसा, यो एडमिनिस्ट्रेटिभ रिभ्यूमा पनि मैले तिरेको छु, जुन चाहिँ कति दिनुपर्छ त? डिपोजिट अफ 25% चाहिँ डिपोजिट गर्नु पर्थ्यो मैले आइआरडीमा रिभ्यू गर्दाखेरि हो। यो 50% अफ डिस्प्युटेड एमाउन्ट ट्याक्स दिँदाखेरि यो पनि इन्क्लुड भनेर मान्ने कि द डिपोजिट अफ 25 सेल अल्सो बी कन्सिडर्ड। 50%मा 25% जुन चाहिँ कहाँ डिपोजिट गरिसकेको छ त? आइआरडी रेभिन्यू एडमिनिस्ट्रेटिभ जाँदाखेरि डिपोजिट गरिसकेको छ भन्दाखेरि अब म फर्दर रेभिन्यू ट्रिब्युनलमा जाँदाखेरि चाहिँ के गर्न पर्यो त? 50% अफ अब मैले 50% अफ डिस्प्युटेड एमाउन्ट ट्याक्समा चाहिँ के माइनस गर्नु पर्यो? यदि मैले एडमिनिस्ट्रेटिभ रिभ्यूमा डिपोजिट गरेछ भने 25% मैले माइनस गरेर बाँकी ब्यालेन्स चाहिँ मैले डिपोजिट अथवा फर्निस ब्याङ्क ग्यारेन्टी गर्नुपर्छ। हुन त पहिला पनि त्यस्तै भइरहेको थियो, अहिले क्लियर भयो कि लेखिदियो, क्लियर भयो नि त। अब हामी फर्दर अब नेक्स्टमा जाउँ, सप्लाई अफ त्यसमा है त। यसमा जाउँ, ह्याङ भयो अब हाम्रो यहाँ एक्स्ट्रा के आयो? अब अर्को के आयो भन्दाखेरि यो प्रोभिजन रुल 41मा के थियो भन्दाखेरि चाहिँ बेभरेज, अल्कोहलिक बेभरेजेस र पेट्रोलियम प्रोडक्ट र इन्टरटेनमेन्ट एक्सपेन्डिचरहरू यो चाहिँ के थियो त भन्दाखेरि भ्याट लाग्ने भए पनि यो पर्चेस गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो एक्सपेन्डिचरहरू गर्दाखेरि हामीले भ्याट तिरेकोमा चाहिँ क्लेम गर्न पाइँदैन थियो। यो क्लेमै गर्न नपाइने पर्चेज हो, भ्याट पर्चेज हो होइन, क्लेमै गर्न नपाइने भ्याट पर्चेज थियो। अहिले यसमा के चेन्ज छ भने पेट्रोलियम युज्ड फर भेहिकल मात्रै गर्न नपाइने, पेट्रोलियम युज्ड फर भेहिकल मात्रै मैले पेट्रोल पर्चेस गरेँ र गाडीमा हालेँ त्यो मात्रै नपाइने, अरू बाँकी जति सबै पाइने भनेको मतलब डिजेल त पाइहाल्यो। अस्तिको वर्ष के थियो? डिजेल पनि क्लेम गर्न पाइँदैन थियो, गाडीमा डिजेल हाल्न मिल्थ्यो, गाडीमा डिजेल हाले पनि पहिलाको वर्ष क्लेम गर्न पाइँदैन थियो। यो वर्षको 78-79 पाइयो, तर पेट्रोल युज फर भेहिकल गर्न पाएन। तर पेट्रोल केमा? जेनेरेटरमा, अफिस प्रोडक्सनमा युज गरेको पेट्रोलहरू चाहिँ गर्न पायो, गाडीमा चाहिँ पाइएन। अब यसले गर्दाखेरि के भयो भन्दाखेरि भ्याट अन पर्चेज अफ
भ्याट अन पर्चेस अफ डिजेल एलपिजी ग्यास पेट्रोलियम युज फर ट्याक्सेबल ट्रान्जेक्सन क्यान बी क्लेम एज इम्पोर्ट क्रेडिट भनेर बुझ्यो है त। अब यस्तो हेर्नुहोस् है, रुल 31(1) के छ भन्दाखेरि कर निर्धारण आदेशको सूचना पठाउने कार्य जस्तो हो। ट्याक्स अफिसले तपाईँलाई कर तिर्नु पर्यो, समथिङ केही दिन पर्यो भन्दाखेरि एउटा प्रोसिजर छ भन्ने, कसरी तपाईँ कहाँ पुग्यो तपाईँले पायो भन्ने कसरी बुझ्छ त उसले भन्ने कुरा चाहिँ एउटा निर्धारण कहाँ लेख्दैछ त रुल 31 त्यहाँ के लेख्दैछ, वाइल इस्युइङ अ ट्याक्स एसेसमेन्ट अर्डर, ट्याक्स एसेसमेन्ट अर्डर पठाउँदाखेरिकोले ट्याक्स अफिसरले ट्याक्सेबल बाई टेलेक्स बाई के अरे टेलिफ्याक्स टेलेक्स एन्ड अदर सिमिलर इलेक्ट्रोनिक इक्विपमेन्ट इन्स्टल एट द एड्रेस अफ द सस ट्याक्स पेयर, त्यस्तो माध्यमबाट इलेक्ट्रोनिक माध्यमबाट टेलेक्स माध्यमबाट पठायो। अनि अर्डर पठायो कि टु, अब बाई यसरी पठायो र टु यसरी यसलाई पठाए पनि टु कसलाई पठायो, इफ सच अर्डर इज सर्भ टु हिमसेल्फ हर सेल्फ or at his or office or sent through registered post in his or her address, then it shall be deemed to have been served भनेपछि यो माध्यमबाट पठाए पनि उसले आइआरडीले चाहिँ तिमीलाई मैले लेटर पठाएँ एसेसमेन्ट अर्डर पठाइसकेँ भनेर मान्छ। यो किन गर्छ भन्दाखेरि चाहिँ एसेसमेन्ट अर्डर त कम्प्लिट गर्नु पर्यो नि, एउटा टाइम फ्रेम हुनु पर्यो नि, कहिले पायो। अब के अरे पठाएको एसेसमेन्ट अर्डर पठाएको 3 वर्ष भइसक्यो, ट्याक्स अफिसरलाई थाहा छैन हैन, यसमा डिस्प्युट हुनसक्छ नि। तर उसले यो माध्यममा उसले ट्याक्स पेयरले यसरी पठाए पनि उसले पायो भनेर मानिदिन्छ, यो कानुनमै लेखेको छ। नपाए पनि मानिन्छ कि उसले पायो। अब अरू के छ यो प्रोभिजनमा पुरानै के छ त, ट्याक्स अफिसर मेन। तर अब અહીં भनेको कुरा, इन केस अफ अ ट्याक्स एसेसमेन्ट अर्डर कुड नट बी सर्भड अन सब रुल 1, त्यसरी पनि पाएन अरे, त्यसरी पनि रुल पुरा भएन अरे। अनि the tax officer may inform the concerned taxpayer, therefore by broadcasting or publishing a notice radio televisionमा पनि दिन सक्छ, न्युजपेपरमा पनि दिन सक्छ भन्ने, इन सर्च द ट्याक्सपेयर सेल डिम टु ह्याभ बिन रिसिभ। अथवा त्यो टेलिफ्याक्स इलेक्ट्रोनिक मिडियम पनि छैन र कुनै पर्सन पनि छैन भनेपछि त्यो 1 लागेन। त्यसपछि टेलिभिजनमा एनाउन्स गर्दै रे त्यसरी गऱ्यो भनेपछि अब पनि के मान्छ, उसले पायो भनेर मानिदिने, एसेसमेन्ट अर्डर ट्याक्स अफिसरले ट्याक्स पेयरलाई दियो भनेर मानिदिने भन्ने प्रोभिजन यस्तो अहिलेसम्म छ। अब यो प्रोभिजनको हेडिङ के थियो भन्दाखेरि तपाईँको कर निर्धारण आदेशको सूचना पठाउने कार्यविधि भनेछ। अब नयाँ यो 78-79 यसको प्रोभिजन नाम के गर्दैछ, कागजको तामेली भनेपछि कागजातको तामेली भन्ने वर्ड युज गरेछ। पहिला के थियो हेर्नुहोस् है, कर निर्धारण आदेश सूचाउने, यो ट्याक्स एसेसमेन्ट पर्पजको लागि मात्रै भयो। यो तामेल भनेको ओभरअललाई सिलेक्ट गर्यो। यो तामेलको भनेको डिफिनेसन चाहिँ कहाँ थियो भन्दाखेरि गाउँपालिका नगरपालिका न्यायिका समिति ऐन 2074 मा थियो। तामेली भनेको के रहेछ भन्नाले न्यायिक समितिको क्षेत्राधिकारभित्रका विवादहरूमा सम्बन्धित पक्षलाई, जस्तो ट्याक्स पेयरलाई पठाइयो नि, जस्तो आइआरडीले ट्याक्स पेयरलाई पठायो, बुझाउने म्याद भन्नुहोस्, यसलाई पिरियड भन्नुहोस्, इन्फर्मेसन भन्नुहोस्, अर्डर भन्नुहोस्, पूर्जी भन्नुहोस्, जानकारी पत्र भन्नुहोस्, रितपूर्व पुर्याउनु पर्यो। यो रितपूर्व भनेको स्ट्याम्प हानेर कम्पनीको त्यसमा के अरे कम्पनीले मैले भने आइआरडीको लेटर हेडमा बुझाउने कार्य सम्झाउनु पर्दछ भनेको मतलब यो। अहिले के थियो, पिरियड ट्याक्स अर्डर पठाइयो भने अहिले शब्द कागजातको तामेल भन्ने शब्द युज गरेछ। तामेल भनेको यो। अब डकुमेन्ट द्याट निड टु बी सेन्ड अर सर्भ, अबको नयाँमा के हो, त्यो पुरानो हट्यो। अबको नयाँमा के छ त भन्दाखेरि डकुमेन्ट द्याट निड टु बी सेन्ड अर सर्भड, पठाउनु पर्यो, त्यहाँ पुगाउनु पर्यो, बुझाउनु पर्यो उसलाई। भनेपछि कसलाई, अब के पठायो भने यसमा नयाँ ल्याएको छ, सेन्ड इन द एड्रेस अफ द पर्सन बाई फ्याक्स, इमेल, अदर सिमिलर इलेक्ट्रोनिक, सेन्ड टु हिमसेल्फ हरसेल्फ, इम्प्लोइलाई दिए पनि, म्यानेजरलाई दिए पनि, रिप्रेजेन्टेटिभलाई दिए पनि, एपोइन्टेड रिप्रेजेन्टेटिभ दिए पनि, अनि सेन्ड टु द पर्सन नोन रेसिडेन्ट एड्रेस, पर्सन अफिस एड्रेस, यिनीहरूलाई दियो भने ट्याक्स पेयरले यो डकुमेन्ट पुग्यो, जुन डकुमेन्ट पुगाउनु पर्ने थियो त्यो पुग्यो ट्याक्स पेयर कहाँ भनेर भन्छ यसले है त। अब नेक्स्ट के छ त, रिचुअल डकुमेन्ट भनेपछि के हो, रिचुअल डकुमेन्ट भनेपछि यो रित पुर्याएर भन्छ कि, रित पुर्याएर भनेपछि यो जुन छ नि, जुन यो डिफिनेसनमा तपाईँको यो रितपूर्व भनेर लेखेछ। रितपूर्वक भनेको सही ढङ्गले पठाउनु पर्यो नि, सही ढङ्गले पठाउनु पर्यो नि। सही ढङ्ग भनेको चाहिँ के रहेछ त भन्दाखेरि सिग्नेचर अफ द अफिसर अफ द डिपार्टमेन्ट हु हेज राइट
जसको चाहिँ अधिकार छ उसले बाई डिस्क्लोजिङ द पोजिसन इन्क्रिप्ट एन्ड डिक्रिप्ट बाई कम्प्युटर टेक्नोलोजी स्ट्याम्प अन सच डकुमेन्ट इज एज पर रुल भनेको यो भनेको चाहिँ के हो रितपूर्वक डकुमेन्ट रितपूर्वक है त इफ द डकुमेन्ट क्यान बी इफ क्यानट बी तामिल सब माथि भनेको तरिकाले गर्न सकेन अरे माथिले भनेको तरिकाले गर्न सकेन भन्दाखेरि अहिले जस्तै रेडियो टेलिभिजनमा नाम देखाइदिने रेडियो टेलिभिजनमा नाम देखाइदिने अनि त्यसपछि त्यो कागजात उसका पुग्यो भनेर सम्झिने है त अब हाम्रो यो के हो त अब यो आर्थिक वर्षदेखि हाम्रो फर्मेट पनि चेन्ज भयो पर्चेज रेजिस्टरको फर्मेट यस्तो हुन्छ अनि हाम्रो सेल रेजिस्टरको फर्मेट यस्तो छ पर्चेज रेजिस्टरको फर्मेट यस्तो सेल रेजिस्टरको फर्मेट यस्तो पर्चेज रेजिस्टरको फर्मेट यस्तो र सेल रेजिस्टरको फर्मेट यस्तो है त अब हामी यही हो हाम्रो 78-79 को एमेन्डमेन्ट है त होप तपाईँहरूलाई यसले हेल्पफुल हुन्छ होला है त अब फर्दर यस्तो ट्याक्सको जानकारी ल्याउँछु म अहिलेको लागि चाहिँ हामी